कस्तो नानी अर्कै भइगयो, चिसो न चिसो भएको थियो। त्यहाँबाट मेरो मम्मीले पानी यता लिएर अनि पानी यता छेप्दाखेरि यस्तो गरेको थियो, त्यहाँबाट जिउ तान तन्काएको थियो कि। पहिलेको हेर्दाखेरि नानी टायर मुनि यस्तो भइरहेको थियो कि, बेरिरहेको थियो। अनि त्यहाँबाट त्यतिखेर नानी नानी नानीलाई ऊ भयो चेप पायो भन्दाखेरि त्यो दिदी पनि आउनु भयो, टायरमा पुरै यस्तो घुमाइरहेको थियो। अनि त्यतिखेर आवाज चाहिँ अर्कै आइरहेको थियो कि। घटना देख्नु भएको रहेछ, यो कुन समयमा यहाँ बसले ठक्कर दिएको, कसरी देख्नुभयो तपाईँ? यस्तो थियो, म बिहान त्यही समथिङ 9 बजेर त्यही 50-45 त्यस्तै भएको थियो होला होइन। अनि म बाहिर बसिरहेको थिएँ, घाम ताप्दै बसिरहेको थिएँ। अनि बच्चा नि स्कुल, त्यो दिदीले बच्चा स्कुल लानलाई होला नि है, त्यो हुनलाई। अनि यहाँ दिदीले यो ढोका थुनिरहनु भएको थियो, बच्चा चाहिँ अगाडि यता कुदेको देखाएको थिएँ कि मैले। अनि भरे त्यो बसाएको त थाहा भएन। अनि एउटा दिदी नि चढ्न बस चढ्न लानुभएको थियो, अनि परबाट बसाएको रहेछ, मैले थाहा पनि थिएन कि बसाएको छ भनेर। अनि भरे म त्यहाँ बसिरहेको थिएँ, भरे यताबाट बस चढ्ने बेलामा चाहिँ कस्तो पनि कस्तो आवाज आयो कि, अर्कै आवाज आयो कि। अनि मैले भने म त कुकुरलाई पो यस्तो भएछ भनेर त्यस्तै कराएँ। त्यही भएर त्यतिखेर भरे यता पहिलेको हेर्दाखेरि नानी टायर मुनि यस्तो भइरहेको थियो कि, बेरिरहेको थियो। अनि त्यहाँबाट त्यतिखेर नानी नानी नानीलाई ऊ भयो चेप पायो भन्दाखेरि त्यो दिदी पनि आउनु भयो, त्यहाँबाट निकालिँदै यताबाट त्यो टायरमा पुरै यस्तो घुमाइरहेको थियो। अनि त्यतिखेर आवाज चाहिँ अर्कै आइरहेको थियो कि, पछाडिको अगाडिको टायरले, अगाडिकोले पछाडिकोले होइन। अनि घुमाइरहेको थियो, त्यहाँबाट भरे त्यो नानीलाई यस्तोबाट पुरै ऊ गरिरहेको थियो कि, यता पनि थिएन तल खुट्टामा पनि थिएन, यो ठ्याक्कै यो पेट यो बिच पेटमा चाहिँ पेलिरहेको थियो कि। अनि भरे त्यो नानी कराएपछि बास त्यहाँबाट यहाँ ताने होइन, तानेपछि अनि त्यहाँबाट कस्तो आवाज आयो, त्यहाँबाट नि ऊ त्यो उयो पर लगेन, अनि कस्तो नानी अर्कै भइगयो, चिसो न चिसो भयो। त्यहाँबाट मेरो मम्मीले पानी यता लिएर अनि पानी यता छेप्दाखेरि यस्तो गरेको थियो, त्यहाँबाट जिउ तान तन्काएको थियो कि। तन्काएपछि फुस्सै गएको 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 भयो, त्यहाँदेखि त खै हस्पिटल एउटा टिचर आउनुभएको थियो स्कुल जानलाई, त्यो उसकै बाइकमा लगेर अनि बाइकबाट उता लानुभयो त करुणा हस्पिटल, त्यहाँ छैन अरे भनेर सुनेको थिएँ पुरै। तर यो जिउ चाहिँ ललाक लुलुक भइरहेको थियो कि, ललाकलुलुक भइसकेको थियो थिएन, त्यो सायद यो यस्तो पेट साइडमा केही ऊ भएर थियो होला क्या, त्यो बस छालाले मात्रै अल्झाएको थियो कि, भित्र पराक पुरुक भएको थियो होला, कलिलो नानी 3 वर्षको नानी कति त्यस्तो भएको थियो। नै त्यो ड्रेसमा जाँदैन, सानो बच्चा हो, आउट ड्रेसमै जान्छ स्कुल जाने तयारी गर्दा गर्दै बाहिर निस्केको बेला, तयारी भन्दा पनि हिँडिसकेको हो बस। मम्मीले चाहिँ चाबी लगाउँदै हुनुहुन्थ्यो, अनि ऊ नानी चाहिँ यता खेल्दै यता आउँदाखेरि त्यो हातमा सानो चिज के थियो क्या, तर मैले त्यो त देखिनँ होइन। त्यो टिप्न जाँदाखेरि त्यो बस, त्यो बसबाट आउँदाखेरि त्यो न अगाडि नदेखेको हो न त्यो ड्राइभरको लापरवाही हो, त्यो त अब थाहा भएन होइन। कतिको स्पिडमा थियो त्यतिखेर बस? स्पिड त उताबाट स्पिडमै आएको हो त्यो बस, उताबाट स्लो आएको हो भने त त्यो नानी देख्थ्यो होइन। बस 81 यो साइडमा त्यो एउटा दिदी थियो क्या चढ्न लागेको, अनि त्यतिखेर चढ्न लाग्दा 81 ब्रेक लगाउँदा चाहिँ त्यो नानीलाई ऊ भयो क्या, त्यतिको भनाएन। तर नानी ऊ पचक पुचुक हुन्थ्यो क्या, त्यो हुँदैन थियो, त्यो बिस्तारै उताबाट अब हाईमा आयो, यहाँ 81 ब्रेक लगाएर स्लो बनाउँदाखेरि त्यो नानीलाई यस्तो त्यो टायरबाट पल्टायो क्या। बिहानको घटना होइन, बिहान त्यही 9:45-50 त्यस्तै। अनि जुन बच्चालाई हानिसकेपछि ड्राइभरले के गाडी लिएर गयो कि भाग्यो कि? नै नै नै, ड्राइभर गाडी यहीँ छोड्यो त्यहाँबाट अनि भागिसक्यो, ड्राइभर गाडी नै यहीँ छोड्यो त्यसपछि छोडेर अनि त्यहाँबाट। बाहिरी चोटपटक के थियो त्यतिखेर हेर्दा चाहिँ? बाहिर त थिएन, केही थिएन, देखिने चोटपटक देखिने त्यस्तो ब्लडहरू आउने त्यस्तो त केही पनि थिएन। भित्रै त्यतिखेर त यहाँ थिएन नि त, अब त्यतिखेर त देखेन। अनि हस्पिटल कसरी लानुभयो यहाँबाट? बाइकमा लगाएर मम्मी र एउटा दाइ हुनुहुँदो रहेछ त्यो टिचर, उसले लानुभएको थियो गइहाल्नु, तुरन्तै लानुभयो, एकछिन पनि नराखिकन। बस त्यो पानी छिप्कायो, त्यस्तो पानी अनुहारमा लगाइदिएपछि अनि त्यहाँबाट नानी गर्ने जस्तो आवाज आइरहेको थियो त्यहाँबाट, अनि कस्तो तिनिक्क तन्किए जस्तो भएको थियो कि। अनि त्यहाँबाट फुस्सेको थियो, हातहरू छाम्दो चिसो थियो कि, सबै शरीरै चिसो भइसकेको थियो, चिसो भइसकेको थिएन। यही हो, यही हो,
नानीको नाम चाहिँ के हो? मेरो राधा शंकर. ए उता नानीको नाम? नानीको त होला, मलाई नाम त थाहा छैन. नानी चाहिँ हाम्रो होटलमा चाहिँ आइरहन्छ है, आउँछ बस्छ. देखिरहन्छु. Thank you.